राष्ट्रीय स्वतंत्र पार्टी का सभापति रवि लमिछाने 100 दिन भित्र यसरी प्रधानमन्त्री बन्दैछन्। ठूला माछाहरूको गरिदिए भण्डाफोर, नेकपा एमालेलाई राहत र प्रधानमन्त्री प्रचण्डलाई चुनौती। आखिर अनन्त प्रधानमन्त्री प्रचण्डलाई घुँडा टेकाएरै छाडेर रवि लामिछाने सरकारबाट बाहिरिएका छन्। सरकारलाई दिएको समर्थन समेत फिर्ता लिएर प्रतिपक्षमा रहने हामीले निर्णय गरेका छौँ। आजको हाम्रो संयुक्त बैठकले यही निर्णय गरेको छ। तपाईँलाई म बताउँछु, ल, भ्रष्टाचारको फाइल खोल्ने भन्ने कुरा गर्नु प्रधानमन्त्री ओपन रूपमा नि भन्नुभयो, कहाँबाट कुन फाइलबाट सुरु गर्ने भनेर भन्नुभयो। कुन फाइलबाट सुरु गर्ने भन्दाखेरि हामीले हुन्छ लडाकु शिविरबाटै सुरु गरौँ भन्ने पनि सक्छौँ होला नि, सकिन्छ। मैले त 100 दिन दिनुहोस् भनेको छु, 100 डेज। राष्ट्रिय स्वतन्त्र पार्टी यानि कि रवि लामिछानेको पार्टी 5 महिनापछि प्रतिपक्षमा, आम निर्वाचनको 5 महिनापछि राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिपक्षी भूमिकामा रहने निर्णय गरेको छ। शुक्रबार बसेको संसदीय दल र केन्द्रीय कार्य समितिको संयुक्त बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिएर प्रतिपक्षमा बस्ने निर्णय गरेको हो। एउटा रचनात्मक प्रतिपक्ष कस्तो हुनुपर्छ भन्ने धेरैले हेर्न चाहेको हामीले बुझेका छौँ। बैठकपछि आयोजित पत्रकार सम्मेलनमा सभापति रवि लामिछानेले भने, नयाँ राजनीतिक पार्टी रचनात्मक हुँदै त्यसले जनताको मुद्दा, समाजको मुद्दा र राष्ट्रको मुद्दालाई संसदमा कुन ढङ्गले अगाडि राख्छ त्यो कुरा गर्छौँ। पार्टी गठनको 6 महिनामै अप्रत्याशित मत पाएर राष्ट्रिय राजनीतिमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीले सत्तारूढ भएरै संसदीय यात्रा थालेको थियो। 4 मक्सिरको चुनावपछि पहिलो संसद बैठक 25 पुसमा बस्नु अगाडि नै राष्ट्रिय स्वतन्त्र पार्टी सत्तारूढ बनिसकेको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीको शपथ लिएकै दिन 11 पुसमा लामिछानेलाई उप प्रधान एवं गृहमन्त्री नियुक्त गरेका थिए। 3 बाङमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट शिशिर खनाल, शिक्षा डोल प्रसाद अरियाल श्रम मन्त्री र तोसीमा कार्की स्वास्थ्य राज्य मन्त्री नियुक्त भए। तर यसको महिना नपुग्दै राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरियो। नागरिकता विवादमा सर्वोच्च अदालतले गरेको फैसलाबाट 13 माघमा सभापति लामिछाने उप प्रधान एवं गृह सांसद र सभापति पदबाट मुक्त भए। त्यसपछि विकसित परिस्थितिमा लामिछानेलाई फेरि पुरानै दलमा नियुक्त गर्न प्रचण्ड तयार भएनन्। जवाफमा राष्ट्रिय स्वतन्त्र पार्टीले 22 माघमा सरकारबाट बाहिरिने निर्णय गर्यो। तर प्रचण्ड नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएन। प्रचण्डले गठबन्धन बदल्ने निर्णय गर्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले साथ दियो। 25 फागुनमा सम्पन्न राष्ट्रपतिको चुनावमा रामचन्द्र पौडेललाई मत दिएको राष्ट्रिय स्वतन्त्र पार्टीले 3 चैतमा सम्पन्न उपराष्ट्रपतिमा राम सहाय प्रसाद यादवलाई मत दियो। उपराष्ट्रपतिमा राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी निर्णय चाहिँ जनमतकी ममता झालाई मत दिने थियो, तर सत्तारूढकी उम्मेद्वार यादवलाई मत दियो। 6 चैतमा प्रचण्डलाई दोस्रो पटक पनि राष्ट्रिय स्वतन्त्र पार्टीले विश्वासको मत दियो। माओवादी केन्द्रले गठबन्धन बदल्दा नेकपा एमाले र राप्रपाले समर्थन फिर्ता लिएकाले प्रचण्डले 2 महिनाभित्रै विश्वासको मत लिनुपर्ने आवश्यकता परेको थियो। यसरी सरकारबाट बाहिरिएर पनि समर्थन कायमै राखिएको राष्ट्रिय स्वतन्त्र पार्टीले 10 वैशाखको उपनिर्वाचनमा सत्तारूढ दलसँगै एकल प्रतिस्पर्धा गर्यो। नतिजा आम निर्वाचन भन्दा उत्साहित आयो। चितवन 2मा लामिछानेले पहिले भन्दा मतान्तर र मत दुवै बढाएर जिते भने तनहुँ 1मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सोडिम वागले निर्वाचित भए। यसको 10 दिनभित्रै राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिपक्षी भूमिकामा रहने निर्णय गरेको छ। एक नेताका अनुसार समर्थन फिर्ता लिने निर्णयमा केही नेताहरूले शुक्रबार बैठकमा पनि फरक मत राखेका थिए। सत्तामा गएर काम गर्नुपर्छ भन्ने मत पनि थियो, तर प्रतिपक्षमा जाने निर्णय गर्दा सबै सहमत हुनुभयो। बैठकमा सहभागी 3 नेता भन्छन्, सरकारमा जानुपर्छ भन्ने मत राख्नेहरूले
अहिले भइरहेका मन्त्रीहरू भन्दा बढी काम गर्न सकिन्छ भन्ने मत राखेका थिए। तर समर्थन फिर्ता लिने पार्टी निर्णय भएकाले अब रचनात्मक प्रतिपक्ष बन्नेमा ध्यान केन्द्रित गर्ने प्रमुख सचेतक सन्तोष परियार बताउँछन्। पत्रकार सम्मेलनमा सभापति लामिछाने पनि सरकारमा लैजाने पहल भए पनि प्रतिपक्षीमा जाने निर्णय गरेको बताए। उपनिर्वाचनको नतिजा लगत्तै लामिछानेले समर्थन फिर्ताको संकेत दिएका थिए। तर लगत्तै प्रधानमन्त्री प्रचण्डसँग एकपटक वार्तामा बसे पनि लामिछानेले समर्थन फिर्ता लिने निर्णय गरे। प्रतिपक्षमा जाने निर्णयसँगै राष्ट्रिय स्वतन्त्र पार्टी पनि यसअघिका पार्टीहरूले खेपेकै नियतिमा पुगेको छ। यसअघि पनि नयाँ दलले अपवाद बाहेक पहिलो संसदीय निर्वाचनबाटै सत्तारूढ भएर यात्रा थाल्ने र छोटो अवधिमै प्रतिपक्ष बन्ने नियति खेपेको छ। जस्तो 2015 सालको संसदीय चुनावबाट काङ्ग्रेस पनि 2064 पहिलो संविधान सभा चुनावबाट माओवादी र मधेसी जनाधिकार फोरम सरकारमा गएको थियो। त्यसबेला तीनवटै दल पहिलो पटक चुनावमा भाग लिएका थिए र तीनैवटा दल छोटो अवधिमै सरकारबाट बाहिरिँदै प्रतिपक्षी बनो, जुन नियति राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि देखिएको छ। सँगै राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यही कार्यकालमा फेरि सत्तारूढ बन्ने सम्भावना पनि बाँकी राखेको छ। गठबन्धन बनाउँदै अस्थिरता गर्दै हिँड्दैनौ, तर अस्थिरता हुन्छ भनेर यो सरकारले काम गर्ने वातावरण बनाएन भने एउटा दलले गर्ने काम गर्छ, राष्ट्रिय स्वतन्त्र पार्टी सभापति लामिछानेले भनेका छन्। अर्थात् सत्ता हेरफेरको खेलबाट राष्ट्रिय स्वतन्त्र पार्टी अलग नरहेको अनुमान गर्न सकिन्छ। मक्सिर यता भएका राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय संसदको समीकरण र लामिछानेको अभिव्यक्तिले पनि त्यसलाई बल पुग्छ। यदि त्यस्तो अवस्था आउने परिस्थिति बन्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले शुक्रबार गरेको निर्णय नेकपा एमालेलाई राहत र प्रधानमन्त्री प्रचण्डलाई चुनौती हुनेछ। तोप बहादुर बारे रविको टिप्पणी हेर्दा हेर्दै हराउनु भयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले नक्कली भुटानी शरणार्थी बनाउने प्रकरणमा सरकारले चालेको कदम सकारात्मक रहेको बताएका छन्। सरकारबाट बाहिरिने निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा लामिछानेले अहिलेका गृहमन्त्रीले गरेको यो कामलाई स्वागत गर्ने बताए। हामी सकारात्मक छौँ, उहाँले राम्रो कदम चाल्नु भएको छ, लामिछानेले भने। तर यो प्रकरण कसरी टुङ्गिन्छ भन्ने अझै हेर्न बाँकी रहेको उनले बताए। जति तान्दा पुग्छ त्यति मात्रै जाने हो कि लामिछानेले आशंका गरे। नक्कली शरणार्थी प्रकरणमा तानिएका पूर्व उप प्रधानमन्त्री टोप बहादुर राईमाझी पक्राउ नपरेकाले यो प्रकरण शङ्काकै घेरामा रहेको उनको भनाइ छ। बोल्दा बोल्दै हेर्दा हेर्दै हराउनु भयो, आउँछु भन्दा भन्दै हराउनु भयो उनले भने। नक्कली भुटानी शरणार्थी प्रकरणबारे आफू गृहमन्त्री हुँदा चार पाँच चरणमा कुरा भएको उनले बताएका छन्।